नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुले चाहिँ नेपालमा टिकटक कसरी चलाउन सकिन्छ त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। नेपालमा टिकटक ब्यान भइसकेको छ। सबै आइएसपीहरुले टिकटकलाई ब्यान गरिसकेको छ र नर्मल वेमा चाहिँ टिकटक चलाउन सकिदैन र त्यसलाई चाहिँ सजिलैसँग कसरी चलाउन सकिन्छ त्यसको बारेमा भन्न गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरु आफ्नो वाइफाई को सेटिङमा जानुपर्ने हुन्छ। म चाहिँ यहाँ मेरो वाइफाई को सेटिङमा जाँदै छु र सेटिङमा गइसकेपछि वाइफाई सेटिङ तपाईको उता सेटिङबाट जाँदा पनि हुन्छ र यसरी वाइफाई को सेटिङमा आइसकेपछि यहाँ तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ मेरो वाइफाई कनेक्टेड छ र यसको यो एक्सप्लेनेसन आइकनमा क्लिक गरेर म यो वाइफाई को डिटेल्समा जान्छु र यहाँ गइसकेपछि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो वाइफाई को सेटिङहरु रहेको छ र यस भित्र चाहिँ तपाईहरु एन्ड्रोइड फोनबाट पनि गर्न चाहिँ सकिन्छ। यो चाहिँ आइफोन रहेको छ र त्यसको लागि चाहिँ तपाईहरु यो डीएनएस चाहिँ कन्फिगर गर्नुपर्ने हुन्छ र डीएनएस कन्फिगर गर्नलाई तपाईको कन्फिगर डीएनएस भन्ने अप्सन रहेको छ र यसमा गएर तपाईहरुले चाहिँ बाइ डिफल्ट अटोमेटिकमा हुन्छ। अटोमेटिक डीएनएस कन्फिगरेसनमा तपाईहरुको चाहिँ आइएसपी को जुन डीएनएस सर्भर राखेको हुन्छ त्यो डीएनएस सर्भर चाहिँ यहाँ कनेक्टेड हुन्छ र हामीले चाहिँ म्यानुअली आफै पनि डीएनएस सर्भरहरु राख्न सकिन्छ। डीएनएस सर्भर भनेको तपाईहरुको आईपी एड्रेसलाई तपाईको यो नाममा कन्भर्ट गर्ने काम हुन्छ र त्यो चाहिँ चेन्ज गर्यो भने तपाईहरुले चाहिँ सजिलैसँग चलाउन सकिन्छ। अहिले चाहिँ आईएसपी लेभलबाट आफ्नो डीएनएसमा त्यो ब्लक गरेको भएर नचलिरहेको हो। त्यसको लागि चाहिँ तपाईहरुले गुगलको डीएनएस राख्नु भए पनि चल्छ है त। त्यो राख्नको लागि चाहिँ तपाईहरुले गुगलको डीएनएस राख्नुपर्ने हुन्छ। गुगलको डीएनएस एउटा 8.8.8.8 रहेको छ, अर्को 1.1.1 रहेको छ र त्यो डीएनएस एड गरेर तपाईहरुले सजिलैसँग चलाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ चाहिँ ल फर एक्जाम्पल 1.1.1.1 आईपी एड्रेस रहेको छ यो राखेर सेभ गर्नुभयो भने तपाईहरुको गुगलको डीएनएस बस्छ र तपाईले अझ अल्टरनेटिभ डीएनएस पनि राख्न सक्नुहुन्छ जुन चाहिँ 8.8.8.8 यो डीएनएस पनि राख्न सक्नुहुन्छ र यसरी तपाईले चाहिँ म्यानुअल डीएनएस राखेर सेभ गरिदिनु भयो भने तपाईहरुको यहाँ चाहिँ देख्न सक्नुहुन्छ डीएनएसमा अघि नै अटोमेटिक थियो भने अहिले म्यानुअल रहेको छ र म्यानुअल डीएनएस राखेपछि तपाईहरुको अब चाहिँ डोमेन नेम चाहिँ गुगलको डोमेन नेमबाट चल्छ र यसरी चलाइसकेपछि तपाईहरुको चाहिँ टिकटक एप खोल्नु भयो भने तपाईहरुको चल्छ है त। यसबाट चाहिँ जब जिसके पास दिमाग र यसरी VPN को प्रयोग बिना नै तपाईले सजिलैसँग आफ्नो मोबाइलमा टिकटक एप चलाउन सक्नुहुनेछ र VPN को थ्रु पनि तपाईहरुले चाहिँ चलाउन सक्नुहुन्छ है त। आई होप तपाईहरुले यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईहरुको सुझाव सल्लाह अथवा प्रश्नहरु छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनु होला। म तपाईहरुलाई त्यहाँबाट पनि रिप्लाई गर्नेछु र यस्तो टेक्नोलोजीसँग रिलेटेड भिडियोहरु हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेटौँला। धन्यवाद। जय नेपाल।